Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबीच काठमाडौँमा समाज रूपान्तरण, कम्युनिस्ट अनुशासन र विकास तथा समृद्धिका एजेन्डामा दुई दिने छलफल हुने भएको छ। दुई देशका कम्युनिस्ट पार्टीहरू आयोजक बनेर काठमाडौँमा गर्न लागिएको कार्यक्रमको नाम नेपाल चाइना फ्रेन्डसिप सिम्पोजियम राखिएको छ। कार्यक्रममा भाग लिन चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुख सङ ताउनको नेतृत्वमा उच्च स्तरीय टोली सोमबार काठमाडौँ आइपुग्नेछ। नेपाल आउन लागेका सङ ताउन चिनका वरिष्ठ कूटनीतिज्ञ पनि हुन्। चिनिया कूटनीतिक कम्युनिस्ट पार्टीको विभिन्न जिम्मेवारीमा रहेका 50 जनाको टोली नेता बनेर आउन लागेका ताउनले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष प्रचण्डसँगै सोमबार साँझ दुवै देशका छानिएका कम्युनिस्ट नेता कार्यकर्ताहरूलाई सम्बोधन गर्नेछन्। सिम्पोजियमको सोमबार साँझ प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको नेकपा विदेश विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिए। सो उद्घाटन सत्रमा चिनिया नेता ताउङ की नोट स्किपर प्रमुख वक्ता छन्। दुई दिने कार्यक्रममा चिनिया कम्युनिस्ट नेता तथा विज्ञहरूले अलग अलग 4 कार्यक्रम प्रस्तुत गर्ने तय भएको छ। सुरुकै दिन कम्प्लिटिङ द बिल्डिङ अफ द कम्फर्टेबल सोसाइटी विषयमा कार्यपत्र प्रस्तुत हुने र त्यसपछि छलफल हुने कार्यक्रम छ। दोस्रो दिन कम्युनिस्ट पार्टीमा कसरी अनुशासन लागू गर्ने भन्ने विषयमा छलफल गरिने नेकपा नेताहरूले बताएका छन्। कम्प्रिहेन्स इम्प्रुभमेन्ट अफ द पार्टी डिसिप्लिन विषयमा पनि चिनिया नेताहरूले कार्यपत्र प्रस्तुत गर्नेछन्। सोही दिन समाजको आमूल रूपान्तरण र चिनिया सरकारले अघि सारेको बेड एन्ड रोड इनिसिएटिभ बिआरआईको विषयमा छलफल समेत हुनेछ। कार्यक्रममा दुवै कम्युनिस्ट पार्टीका तीनजनाले नेताले मुख्य अवधारणा पेश गर्नेछन्। नेकपाको स्कुल विभागले संयोजन गरेको दुई दिने कार्यक्रममा सहभागी पनि विभागले पार्टीसँग समन्वय गरेर छनौट गरेको छ। नेपालबाट सहभागी हुनेको नाम अझै टुङ्गो सबै टुङ्गो लागि नसकेको स्कुल विभागका उपप्रमुख बेदुराम भुषालले बताए। कतिपयले सी जिनफिङ विचारधाराबारे चिनिया नेताहरूले नेपालका कम्युनिस्टलाई प्रशिक्षण दिने भनेर चर्चा गरिए पनि त्यस्तो खाले कार्यक्रम नभएको नेकपा स्रोतले बताएको छ। दुई कम्युनिस्ट पार्टीबीच विगतमा पनि यस्ता अन्तर्क्रियाहरू हुने गरेको नेकपा विदेश विभागका उपप्रमुख रिजालले बताएका छन्।